नगरिकन तपाईहरु सामुन्ने मैले फेरि ढेँडोलाई यस्तो पुराले मजाले बनाएर ल्याइसकेको छु गाइस। मेरो सब्जी रहेको छ यहाँ चाहिँ पाङ्ग्रा। ए लौनानी लाखे पाङ्ग्रा धेरै लिएपछि यस्तै हुन्छ कि होइन। अब एकजनालाई कति खानु र 2-3 पिस भए पुगिहाल्छ। त्यहाँभन्दा फेरि धेरै खान सकिन्न। अब के गर्नु गाइस है। त्यही भएर अब यो चाहिँ हिजोकै बासी हो है गाइस। यस्तो घर पिरो नमानिकन चाहिँ एकदम बबल तरिकाले भिडियो हेरिदिनु होला गाइस है। म ढिलो नगरिकन म चाहिँ डिस्ट्रिब्युट गरेर म लडिहाल्छु ढेँडोसँग, किनकि मलाई यो ढेँडो देख्ने बित्तिकै एकदमै भोक लागेर आउँछ के गाइस है। मैले आज खुर्सानी लिएन गाइस। खुर्सानी अब खाना कम गर्नुपर्छ है गाइस। तेल धेरै भएर नुन थपिदिएको थोरै, पानी थपेको नुन थोरै थपेको अलिक बढी भएछ।
लगाइ मैले खाइसकेको अवस्था छ है गाई। अब अलि नुन चर्को भएछ र यो झोल मैले चाट्न सकिनँ। आलुहरू आलु छोडिदियो, 2-3टा आलु छोडिदिएँ। अरू चाहिँ मैले चिप्पै खाइसकेको अवस्था छ गाई है। अब के खाउँ त हो लाखे। अब भात खाउँ भने भात मुखबाङ गरम भने अब भातको लागि चाहिँ अलिक भेराइटी नै चाहिन्छ है। अब एउटा बुटुङ दाल चाल है, अलिक चट्टा भुटेको मासु यताउति अग्रम बग्रम चाहिन्छ है। त्यस्तो गर्दा मलाई एकदमै झ्याउ लाग्छ के गाई चाहिँ। अब भुट भात पार्नलाई यताउति गर्दा अब लेडिजहरूले त गरिहाल्छ। अब जेन्ट्सको अलिकति त्यस्तै पारा हो कि गाई। सो मेरो त यस्तै घक्रा गोरको यस्तै आउँछ गाई है। ढिलो नगरिकन अब म चाहिँ बाबाई भन्न चाहन्छु। बाबाई।